हेलो सुनिएको छ हेलो खोइ कोही बोल्दैन त सुन् ल ठिक छ ल सुरु गरौँ है त ल लास्ट टाइमसम्म हामीले चाहिँ ट्रान्सफर्मरको चाहिँ ट्रान्सफर्मरमा चाहिँ हिस्टेरिसिस लस इन्क्लुड गरेर सर्किट डायग्राम बनायौँ होइन आज चाहिँ हामीले रियल ट्रान्सफर्मरमा के के हुन्छन् त्यो हेर्दैछौँ है त अब त्यो हिस्टेरिएसिस डायग्राममा एक्स्ट्रा के एक्ष्ट भ्यालेन्ट कम्पोनेन्टहरू एड गर्दै जान्छौँ है ठिक छ अब रियल ट्रान्सफर्मरतिर जाउँ अब रियल ट्रान्सफर्मरको वाइन्डिङ रेजिस्टेन्स वाइन्डिङ भनेको कुनै एउटा पार्टिकुलर मेटलले बनेको हुन्छ नि होइन अब त्यसको रेजिस्ट्यान्स चाहिँ त्यो वाइन्डिङको कन्डक्टरको रेजिस्ट्यान्सै थ्रु आउट द वाइन्डिङ चाहिँ डिस्ट्रिब्युट भएर बसेको हुन्छ क्या है रहेको हुन्छ त्यसलाई हामीले सर्किटमा रिप्रेजेन्ट गर्दाखेरि त्यो टोटल रेजिस्ट्यान्सलाई चाहिँ एउटा रेजिस्ट्यान्सले चाहिँ एउटा भ्यालु अफ रेजिस्टेन्सले रिप्रेजेन्ट गर्छौँ क्या है ठिक छ अब प्राइमेरी वाइन्डिङको रेजिस्टेन्सको भ्यालुलाई चाहिँ आर वान रिप्रेजेन्ट गरिन्छ त्यस्तै गरी सेकेन्डरी वाइन्डिङको पनि टोटल टो रेजिस्टेन्सलाई आर टू भेल्युले रिप्रेजेन्ट गरिन्छ हामीले है त अब यो फिगर चाहिँ के देखाएको छ भन्दाखेरि लोडेड ट्रान्सफर्मरको देखाएको छ है अब यो आर टूले गर्दाखेरि के हुने भयो त यो इन्डिभिजुअल वाइन्डिङको रेजिस्टेन्सले गर्दाखेरि इन्डिभिजुअल वाइन्डिङमा आई स्क्वायर आर लस अकर हुने भयो है भनेको कपर लस अकर हुने भयो यो वाइन्डिङ रेजिस्टेन्सले गर्दाखेरि ठिक छ सँगसँगै रेजिस्टिङ भोल्टेज ड्रप पनि हुने भयो ट्रान्सफर्मरको वाइन्डिङमा है त यो इन्क्लुड गऱ्यौँ भनेको यहाँबाट के थाहा पाइयो त ट्रान्सफर्मरको वाइन्डिङको रेजिस्टेन्सलाई हामीले ट्रान्सफर्मरको सर्किटमा इन्क्लुड गऱ्यौँ अब त्यस्तै गरी अर्को टर्म छ यो लिकेज रियाक्टेन्स भनेर है त यो लिकेज रियाक्टेन्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो ट्रान्सफर्मरको हामीले प्राइमेरी वाइन्डिङमा सप्लाई दिइसके पछाडि त्यसले चाहिँ प्राइमेरी वाइन्डिङले हाम्रो सोर्सबाट सर्ट एन्ड एमाउन्ट अफ करेन्ट ड्र गर्छ होइन त्यो करेन्ट ड्र गरिसके पछाडि त्यो करेन्टले करेन्टको एउटा कम्पोनेन्टले फ्लक्स क्रिएट गर्छ फ्लक्स फाइ क्रिएट गर्ने भयो मेन फ्लक्स अनि हामीले अहिले के युजुम गरिरहेको छौँ भन्दाखेरि चाहिँ मेन फ्लक्स चाहिँ कम्प्लिटली हाम्रो कोरभित्र चाहिँ कन्फाइन भएको हुन्छ भन्ने यजुम गरेका छौँ है तर एक्चुअली के हुन्छ भन्दाखेरि चाहिँ सर्टेन एन्ड एमाउन्ट अफ फ्लक्सहरू चाहिँ यसरी कोरको वालहरूबाट चाहिँ लिक लिक वालभन्दा बाहिर लिक आउट भइरहेको हुन्छ भनेको यहाँ यो हाम्रो कोरको रिलेक्टेन्स चाहिँ एकदमै धेरै के अरे एकदमै थोरै हुन्छ होइन एयरको रिलेक्टेन्स चाहिँ धेरै हुन्छ त्यही भएर चाहिँ मेजर पार्ट अफ फ्लक्स चाहिँ यो कोरमै कन्फाइन भएको हुन्छ तर केही सर्टेन सर्टेन एमाउन्ट अफ फ्लक्स चाहिँ यसरी लिक भइरहेको हुन्छ क्या है त्यो लिक हुने फ्लक्सलाई पनि हामीले नेग्लिजिबल नेग्लेक्ट गर्न सक्दैनौँ क्या है त त्यस्तो फ्लक्सहरूलाई हामीले के भन्छौँ त लिकेज फ्लक्स भन्छौँ है त्यस्तै गरी यो प्राइमरी वाइन्डिङ वाइन्डिङबाट चाहिँ बाहिर लिक आउट भएको फ्लक्सलाई हामीले प्राइमरी लिकेज फ्लक्स भन्छौँ फाइभएल वान भनेर जुन गरिएको छ यहाँ त्यस्तै गरी यहाँ चाहिँ हामीले सेकेन्डरीमा लोड जोडिसके से पछाडि लोडले गर्दाखेरि पनि यो लोड गर्नेले गर्दा पनि यो सेकेन्डरी वाइन्डिङले एक्स्ट्रा एमाउन्ट अफ फ्लक्स प्रड्युस गर्छ नि होइन त्यो फ्लक्स पनि के हुन्छ त त्यो फ्लक्स चाहिँ मोस्ट अफ द फ्लक्स चाहिँ कोरमै कन्फाइन भएको हुन्छ तर सम एमाउन्ट अफ फ्लक्स चाहिँ के हुन्छ कोरभन्दा बाहिर लिक लिक गरेको हुन्छ क्या है तिनीहरूलाई हामीले लिकेज फ्लक्स भन्छौँ ठिक छ अब यहाँ एउटा कुरा के छ भन्दाखेरि चाहिँ यो वाइन्डिङमा इन्ड्युस हुने इएमएफ दुई टाइपले हुन्छ अब चाहिँ है त एउटा भनेको चाहिँ मेन फ्लक्सले uh, गर्दा इन्ड्युस हुने इएमएफ भयो इ वान र इटू अर्को चाहिँ यो लिकेज फ्लक्सले गर्दा पनि अर्को सम एमाउन्ट अफ इएमएफ इन्ड्युस हुन्छ किन है त्यो त्यसलाई चाहिँ त्यो कि केले गर्दाखेरि लिकेज फ्लक्सको कारणले गर्दाखेरि अब इ वान र इटू भनेको हाम्रो मेन इन्ड्युस भोल्टेज भयो अनि त्यस्तै गरी यो यसरी uh, हरेक लिकेज फ्लक्सले चाहिँ इन्ड्युस गरेको भोल्टेजलाई हामीले के भन्छौँ त प्राइमरीमा इन्ड्युस गरेको छ भनेदेखि चाहिँ इएल वानले जुन गर्छौँ है त ठिक छ त्यही भनेको छ त्यस्तै गरी सेकेन्डरी आई टूले पनि फाइभ टू प्रड्युस गर्छ फाइ टूले फाइलाई अपोज गर्ने भयो त्यसपछि फेरि फाइलाई अपोज गरिसके पछाडि लास्ट टाइम एक्सप्लेन गरेको कुरो ट्रान्सफर्मरको लोडेड अपरेसनमा यहाँबाट एक्स्ट्रा एमाउन्ट अफ करेन्ट ड्र गर्ने भयो एक्स्ट्रा एमाउन्ट अफ करेन्टले ड्र गरेकोले फेरि के हुन्छ फ्लक्सको भ्यालु बढाउँछ फ्लक्स भ्यालु बढाएपछि लिकेज फ्लक्सको भ्यालु पनि बढाउँछ अब त्यो लिकेज फ्लक्सले अनि फेरि यसले यो वाइन्डिङले प्रड्युस गरेको लिकेज यो वाइन्डिङले प्रड्युस गरेको फ्लक्स मात्रै लिकेज भएको फ्लक्सले गर्दाखेरि यो कोइलमा सेकेन्डरी कोइलमै इन्ड्युसन इएमएफलाई चाहिँ हामीले इएल टूले डिनोट गर्छौँ है त ठिक छ भनेको यो लिकेज फ्लक्सले गर्दा हरेक वाइन्डिङको लिकेज फ्लक्सले चाहिँ जुन वाइन्डिङले चाहिँ फ्लक्स प्रड्युस गरेको त्यो फ्ल त्यही प्रो वाइन्डिङमा मात्रै चाहिँ इएमएफ इन्ड्युस गराउँछ क्या है त्यही भनेको छ यहाँ इज लिकेज फ्लक्स लिङ्क्स वान वाइन्डिङ वाइन्डिङ एन्ड इट इज कज बाई करेन्ट इन द्याट वाइन्डिङ एलोन भनेछ अब यो फाइ चाहिँ के भने भयो यो कोले प्रड्युस गरेको फ्लक्स चाहिँ फ्लक्स फ्लक्स भयो फाइ फाइले चाहिँ दुइटालाई लिङ्क गर्छ तर यो लिकेज फ्लक्स जुन छन् लिकेज फ्लक्सले चाहिँ जुन चाहिँ वाइन्डिङबाट लिकेज भएको हो त्यो वाइन्डिङलाई मात्रै लिक गर्छ क्या है अब यो वाइन्डिङले लिक गरेको फ्लक्सले फेरि यही वाइन्डिङलाई नि के गर्छ त लिङ्क गर्छ क्या है ठिक छ लिकेज र लिङ्केज फरक कुरा हो नि त है कोरको वालबाट बाहिर निस्केकोलाई लिकेज फ्लक्स भन्यो लिक भएको फ्लक्स अब त्यही फ्लक्सलाई फेरि यो कोइलले लिङ्क गर्छ क्या भनेको यो फ्लक्स पनि के हुन्छ चेन्जिङ हुन्छ लिकेज फ्लक्सहरू पनि लिकेज फ्लक्स के अरे चेन्जिङ फ्लक्स लिङ्क गऱ्यो भने फेरि हाम्रो वाइन्डिङमा अर्को नेक्स्ट एमाउन्ट अफ इएमएफ इन्ड्युस हुन्छ क्या है ठिक छ अब यो फेनोमेनलाई हामीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो फेनोमेनलाई हामीले सर्किटमा इन्क्लुड गर्दाखेरि चाहिँ हरेक वाइन्डिङमा इन्डक्टेन्स इन्डक्ट्यान्स भ्यालु राखेर चाहिँ यसलाई इन्क्लुड गर्छौँ नि त होइन अब इन्डक्ट्यान्समा के हुन्छ त सेल्फ इन्ड्युस्ड इएमएफ प्रड्युस हुन्छ नि त इन्डक्टेन्समा भनेको यही फेनोमेन जुन लिकेज फ्लक्सले गर्दा इएमएफ इन्ड्युस भयो इज वाइन्डिङमा त्यो फेनोमेनलाई चाहिँ हामीले के गर्छौँ त वाइन्डिङमा चाहिँ वाइन्डिङको सिरिजमा इन्डक्ट्यान्सलाई इन्क्लुड गरेर इन्कर्पोरेट गर्छौँ है ठिक छ अनि त्यो त्यो इन्कर्पोरेट गर, गरेको इन्कर्पोरेट गरेको इन्डक्टेन्समा चाहिँ हाम्रो इएल टू अथवा इएल वान बराबरको भोल्टेज वो ड्रप हुन्छ भनेर हामीले Muhy... भन्छौँ है ठिक छ त्यही भनेको चाहिँ इन्ड्युस भोल्टेज इएल वान एन्ड इएल टू ड्यु टू लिकेज फ्लक्स आर डिफ्रेन्ट फ्रम भनेको लिकेज फ्लक्सले गर्दा आएको यिनीहरू भयो यो चाहिँ मेन फ्लक्सले गर्दा आएको भयो अब यो लिकेज फ्लक्सले गर्दाखेरि आएको जुन इफेक्ट देखा पर्छ त्यो इफेक्टलाई चाहिँ हामीले के भन्छौँ त यो इन्डक्ट्यान्सलाई चाहिँ वाइन्डिङको सिरिजमा राखेर चाहिँ हामीले त्यसलाई सर्किटमा इन्क्लुड गरेका हुन्छौँ है यसरी है त ठिक छ वाइन्डिङको रेजिस्टेन्स पनि आयो त्यस पछाडि लिकेज फ्लक्स पनि लिकेज इन्ड लिकेज फ्लक्सले गर्दाखेरि आएको जुन इन्डक्ट्यान्स छ इन्डक्ट्यान्सलाई चाहिँ हामीले इम्पिरियान्सको टर्ममा रिप्रेजेन्ट गर्दाखेरि त्यसलाई हामी के भन्छौँ रियाक्ट्यान्स भन्छौँ अब त्यो रियाक्ट्यान्स र रेजिस्ट्यान्स चाहिँ के हुने भयो सिरिजमा एक्ट हुने भयो है रियल ट्रान्सफर्मरमा ल ट्रान्सफर्मर विथ म्याग्नेटिक लिकेज इज के भयो टू आइडियल ट्रान्सफर्मर विथ इन्डक्टिभ रियाक्टेन्स एक्सएल वान र एक्सएल टू भनेको प्राइमरीको लिकेज रियाक्टेन्सलाई एक्सएल वान भनेर डिनोट गर्छौँ सेकेन्डरीको लिकेज रियाक्टेन्सलाई एक्सएल टू भनेर डिनोट गर्छौँ अब यसलाई के भन्छ हामीले यो दुईवटा क्वान्टिटीलाई चाहिँ प्राइमरी र सेकेन्डरी लिकेज रियाक्टेन्स भनेर भन्छौँ है त अब यो दुईवटै आइसके पछाडि हामीले दुईवटै कुरा इन्क्लुड गरिसके पछाडि हाम्रो बन्ने फाइनल यो सेमी आइडियल ट्रान्सफर्मर भनेको चाहिँ यो है त ठिक छ यो भनेको आर वान भनेको प्राइमरीको रेजिस्टेन्स भयो प्राइमरी वाइन्डिङको रेजिस्टेन्स अनि त्यस पछाडि एक्सएल वान भनेको प्राइमरीको लिकेज रियाक्टेन्स ठिक छ लिकेज रियाक्टेन्स हो यो इन्डक्टेन्स होइन है त यो यो हुन होल कोरको जुन इन्डक्टेन्स भ्यालु छ त्यो चाहिँ हामीले नो no नोलोडको ब्रान्चमा इन्क्लुड गरिसकेका हुन्छौँ है त यो भनेको चाहिँ लिकेज फ्लक्सले गर्दाखेरि आएको भएर यसलाई हामीले के भन्छौँ यो रियाक्टेन्सलाई लिकेज रियाक्टेन्स भनिन्छ लिके है नजुकियो यहाँ ठिक छ अब हामीले ट्रान्सफर्मरलाई चाहिँ के गर्न सक्छौँ त यसरी रेजिस्ट्यान्स र इन्डिभिजुअल वाइन्डिङको रेजिस्ट्यान्स र लिकेज रियाक्टेन्सलाई इन्क्लुड गरेर यसरी हामीले ट्रान्सफर्मरको डायग्राम बनाउन सक्छौँ त्यस्तै ते गरी सेकेन्डरी वाइन्डिङमा पनि के हुन्छ त्यसको आफ्नै लिकेज रियाक्टेन्स हुन्छ त्यसपछि आफ्नै रेजिस्टेन्स पनि हुन्छ त्यो करेन्ट फ्लो भइसके पछाडि यो आउने भयो है अब एक्चुअली के भयो सर्किट कस्तो हुन्छ त ट्रान्सफर्मरको अब हाम्रो प्राइमेरीबाट उसले कति करेन्ट ड्र गर्छ आई वान करेन्ट र गर्छ I1 को को, आई वानको एउटा कम्पोनेन्ट के हुन्छ त हामीले चाहिँ यहाँ लोड नजोड्दाखेरि आई नट मात्रै ड्र गर्ने भयो लोड जोडिसके पछाडि क्या लोड जोडिसके पछाडि सेकेन्डरीमा आई टू करेन्ट फ्लो हुन्छ आई टू करेन्ट फ्लो भइसके पछाडि के हुन्छ त त्यहाँ एक्स्ट्रा एमाउन्ट अफ करेन्ट ड्र गर्छ नि होइन त्यो ड्र गर्ने करेन्टलाई हामीले के भन्छौँ आई टू रियास भन्छौँ भनेपछि प्राइमरी साइडमा चाहिँ प्राइमरी साइडबाट उसले चाहिँ सोर्सबाट ड्र गरेको करेन्ट चाहिँ दुईवटा कम्पोनेन्ट हुन्छन् क्या है एउटा भनेको नो लोड कम्पोनेन्ट भयो अर्को चाहिँ लोड कम्पोनेन्ट भयो है त अब फेरि यो नोलोड कम्पोनेन्ट जुन नोलोड कम्पोनेन्टलाई हामीले के भन्छौँ अर्को टपमा एक्साइटिङ करेन्ट पनि भन्छौँ अब एक्साइटिङ करेन्टको दुईवटा कम्पोनेन्ट हुन्छन् एउटा भनेको म्याग्नेटाइजिङ कम्पोनेन्ट जसले चाहिँ फ्लक्स क्रिएट गर्छ अनि अर्को चाहिँ यो कुवर लस कम्पोनेन्ट है अब यसले चाहिँ के गर्छ त गर कोर लस प्रोभाइड गर्छ कि है त त्यसपछि अर्को के हुन्छ आइटु ड्यास आइटु ड्यास चाहिँ केले गर्दा आयो लोडमा करेन्ट फ्लो भइसके पछाडि भनेको सेकेन्डरी र टर्मिनल अकर्समा लोड जोडिसके पछाडि आएको करेन्ट भयो आई आइटु ड्यास ल यसले चाहिँ के गर्छ त आई टू एन्ड टू फ्लक्स सेकेन्डरी गर्दाखेरि चाहिँ हाम्रो यो फ्लक्स चाहिँ कन्स्टेन्ट हुन्छ जुन चाहिँ रोडिङ कन्डिसनमा यो लास्ट टाइम पढाइसकेको है त अब हाम्रो आई वान भनेको के हो त दुईवटा कम्पोनेन्ट आई वान इक्वल टू आई नट प्लस आई टू ड्यास भयो जहाँ चाहिँ यो यसको रिलेसन आई टू ड्यास र आई टूको रिलेसन त्यस्तो हुन्छ है त अब हाम्रो ट्रान्सफर्मरको प्राइमरी साइडको सर्किट बनाउँदाखेरि के हामीले चाहिँ अहिले यहाँ के गरेको छौँ यो सर्किटमा चाहिँ त्यसको सिरिज रेजिस्टेन्स र यो रियाक्टेन्स अनि त्यस पछाडि यो प्यारर ब्रान्च लोड कन्डिसनको ब्रान्चलाई हामीले एड गरेर बनाएको छौँ है त यो भनेको चाहिँ हाम्रो प्राइमेरी साइडको ट्रान्सफर्मरको चाहिँ इक्वि भ्यालय सर्किट भयो अब त्यस पछाडि अब सेकेन्डरी साइडमा पनि के हुन्छ त आफ्नै लिकेज रियाक्टेन्स रि रेजिस्टेन्स हुन्छ है अब यो भनेको यो सबै सेकेन्डरीको पनि सबै कम्पोनेन्टहरू इन्क्लुड गर्दाखेरिको जुन यो टोटल डायग्राम भयो यो डायग्राम चाहिँ ट्रान्सफर्मरको एक्ज्याक्ट इक्विभ्यालन सर्किट हो क्या है ठिक छ अब यसकै बेसिसमा हामीले चाहिँ के गर्छौँ त रियल ट्रान्सफर्मरको फेजर डायग्राम बनाउँछौँ र त्यही भएर चाहिँ अहिले के गरौँ भन्दाखेरि ल कति मिनट टाइम लाग्छ ल दुई मिनट म्याक्सिमम् दुई मिनट टाइम लगाएर यो जुन यो डायग्राम छ यो डायग्राम चाहिँ आफ्नो कपीमा बनाऊ ल त ट्रान्सफर्मरको एक्ज्याक्ट इक्विद एन सर्किट बनाऊ है मैले दुई मिनट टाइम दिएँ है त्यो कम्पलसरी छ है सबैले बनाउने सर्किट यो फेरी यो नबुझेँ फेरि पछि केही नै बुझिन्न अब यो ट्रान्सफर्मरको बेसिक सर्किट नै यही हो भनेर अगाडि बढ्ने अब हामी यो सर्किट याद गरे नि भन्छ याद गरे पनि हुन्छ यो मैले पाँच मिनट दिएँ है यो बनाउनुलाई भयो होला है ल अब यहाँ अब यो चाहिँ हामीले के गर्यौँ त ट्रान्सफर्मरलाई चाहिँ इलेक्ट्रिकल्ली कम्प्लिटली रिप्रेजेन्ट गर्न सक्यौँ अब यही सर्किटको एनालाइसिसको बेसिसमा चाहिँ हामीले ट्रान्सफर्मरको डिफरेन्ट पर्फमेन्स क्यारेक्टरिस्टिक्सहरू डिटरमाइन गर्न सक्छौँ है ठिक छ अब यहाँ के छ हेरौँ यो यो भनेको आइडियल ट्रान्सफर्मरको नोटेसन भइहाल्यो होइन अब हामीले यो सेकेन्डरी साइडको भोल्टेजलाई के भनौँ सेकेन्डरी साइडको टर्मिनल भोल्टेज है त सेकेन्डरी साइडकोबाट निकालेको दुईवटा टर्मिनल जाँची जसको अक्रसमा हामीले लोड जोड्छौँ है त्यो लोड जोड्ने लोडको अक्रसको भोल्टेज भनेको भी टू भयो ठिक छ त्यस पछाडि यो आर टू भनेको चाहिँ वाइन्डिङ रेजिस्टेन्स त्यसपछि एक्सएल टू भनेको चाहिँ लिकेज रिएक्टेन्स भयो ट्रान्सफर्मरको है सेकेन्डरी वाइन्डिङको लिकेज रिएक्टेन्स अनि आई टू भनेको चाहिँ हाम्रो लोड जोडिसके पछाडि हाम्रो लोडको थ्रु फ्लो हुने करेन्ट हो क्या है ठिक छ अनि इटु भनेको चाहिँ इन्डिभिजुअल यो सेकेन्डरी वाइन्डिङमा इन्ड्युस हुने इएमएफ अनि एन वान भने एन टू भनेको नम्बर अफ टर्न इन सेकेन्डरी वाइन्डिङ त्यस्तै गरी इ भनेको सेकेन्ड प्राइमरी वाइन्डिङमा इन्ड्युस हुने इएमएफको भ्यालु भयो त्यस्तै गरी एन वान भनेको चाहिँ के त प्राइमेरीको नम्बर अफ टर्न अनि आइटुरियास चाहिँ यहाँ आइटु करेन्ट फ्लो भइसके पछाडि यसको यो सेकेन्डरीको रिफ्लेक्सन इन प्राइमेरी साइड है यो चाहिँ आइटुरियास ठिक छ अनि त्यहाँबाट यो यो आई फाइ भनेको चाहिँ यो नो लोड ब्रान्चमा फ्लो हुने करेन्ट यो ब्रान्चमा फ्लो हुने करेन्ट है हाम्रो यहाँ लोड नजोड्दाखेरि पनि सर्टेन एमाउन्ट अफ करेन्ट ट्रान्सफर्मरले चाहिँ हाम्रो सोर्सबाट ड्र गर्छ त्यो ड्र गरेको करेन्ट चाहिँ यो यो ब्रान्चले गर्दाखेरि आएको है त यो ब्रान्च त्यस पछाडि यो आर वान र एक्सएल वानमा चाहिँ करेस्पोन्डिङली हाम्रो के हो त ट्रान्सफर्मरको प्राइमरीको रेजिस्टेन्स र यो सेके प्राइमेरीको लिकेज रियाक्टेन्स है त अनि आई वान भनेको चाहिँ टोटल हाम्रो सोर्सबाट ट्रान्सफर्मरले ड्र गरेको करेन्ट हो भिवान भने भी वान भनेको चाहिँ हाम्रो इनपुट भोल्टेज भयो है ठिक छ अब यो यो सबै बिहेभियर केमा डिपेन्ड गर्छ भन्दाखेरि ट्रान्सफर्मरको यहाँ हामीले चाहिँ लोड कस्तो जोडेका छौँ होइन इन्डक्टिभ रेजिस्टिभ क्यापासिटी कस्तो जोडेका छौँ त्यो अनुसार चाहिँ यिनीहरूको फेजर रिलेसनसिप चाहिँ मोडिफाई हुँदै जान्छ क्या है त यिनीहरूको फेजर रिलेसनसिप र यसको इ यिनीहरूको इन्डिभिजुअल फेजर रिलेसनसिप हामीले चाहिँ डिफ्रेन्ट लोडहरू हाम्रो तिन टाइपको लोडहरू छन् एउटा भनेको रेजिस्टिभ लोड अनि इन्डक्टिभ लोड र क्यापासिटिभ लोड यो तिन थरी लोडमा चाहिँ हामीले के गर्छौँ त्यसको फेजर डायग्राम बनाउँछौँ है त यो सर्किटको बेसिसमा है अब एकचोटि यहाँ हेरौँ त यो भिटु अब यो यसमा केबियल लगाउँदाखेरि यो लुपमा केबियल लाउँदा के देखिने भयो त यसको ड्रप यसको ड्रप यसको ड्रप र यसको ड्रपको समीक्षण गर्यो भने के आउँछ त युट्युब आउँछ नि होइन ठिक छ त्यस्तै गरी यसमा हामीले यो यति लुपमा के बेल लायो भनेदेखि चाहिँ के देखिन्छ यहाँ यसमा यसको ड्रप प्लस यसको ड्रप यसको ड्रप गऱ्यो भने के आउँछ त यसको भ्यालु आउँछ है ठिक छ नि अब यही कुरालाई चाहिँ हामीले के गर्छौँ त फेजर डायग्रामको थ्रु पनि निकाल्न सक्छौँ है त र फेजर डायग्रामलाई पनि आफ्नो कपीमा सँगसँगै मैले एक्सप्लेन गरेँ सँगसँगै स्टेप बाई स्टेप लाइनहरू ड्र गर्दै बनाएको छु है त्यो सँगसँगै बनाउने है त सँगसँगै बनायो भने चाहिँ अलिक क्लियर भयो होला पछि आफै हेर्न थाल्यो भने अलिकति धेरै टाइम लाग्छ है त ल अब फेजर डायग्राम बनाऊ यो चाहिँ हाम्रो ट्रान्सफर्मरको एक्ज्याक्ट इक्किभाजिन् सर्किट भयो है त ल अब रेजिस्टिभ लोड हुँदाखेरि के फेजर डायग्राम बनाऊ अब लोडलाई जोड्ने टर्मिनल भनेको जहिले पनि हामीले सेकेन्डरी टर्मिनलमा लोड जोड्छौँ है त जहाँ चाहिँ जहाँको क्वान्टिटीहरूलाई टु टू लेखेर चाहिँ हामीले सफिक्स्ड गरिएको छ त्यो टर्मिनल चाहिँ हाम्रो चाहिँ के हो त रेजिस्ट्रिभ के अरे सरी सेकेन्डरी टर्मिनल हो अब सेकेन्डरी टर्मिनलमा कस्तो खालको लोड जोडेको छ त्यो अनुसार चाहिँ हाम्रो के हुन्छ अरू ट्रान्सफर्मरभित्रका जुन डिफ्रेन्ट भेरिएबलहरू छन् त्यो भेरिएबलको फेज रिलेसनसिप त्यसमा डिपेन्ड गर्छ है अब रेजिस्टिभ लोडमा के हुन्छ त रेजिस्टिभ लोडमा हाम्रो भोल्टेज र करेन्ट के हुन्छ सेम फेजमा हुन्छ नि होइन भनेको अब यो हाम्रो सेकेन्ड अहिले आफूले बनाएको फिगर हेरौँ है फिगर हेर्दै सँगसँगै बनाउने थियो फिगरमा चाहिँ अब सेकेन्डरी टर्मिनलमा जोडेको लोड चाहिँ मान रेसिप छ रेसिपको लोडको थ्रु फ्लो हुने गरेन्ट आइटु छ अनि त्यसको थ्रु फ्लो त्यसको अक्रसमा अपेयर हुने भोल्टेज चाहिँ के हो त लोडको भोल्टेज भनेको भिटू भयो है भिटू र आइटीको रिलेसन के हुन्छ हाम्रो यो फे रेसिप लोडमा सेम फेजमा हुन्छ नि होइन भिटू र आइटु सेम फेजमा हुन्छन् ठिक छ त्यही भएर चाहिँ हामीले भिटूबाट सुरु गर्छौँ है त बनाउनको लागि अब हामीले चाहिँ फ्लक्स चाहिँ अहिले हाम्रो यो ट्रान्सफर्मरमा चाहिँ दुइटै सर्किटमा कमन क्वान्टिटी भनेको चाहिँ फ्लक्स हो फ्लक्सलाई चाहिँ हामीले रेफरेन्स राख्नको लागि त्यसलाई चाहिँ हामीले फ फ्लक्सलाई के गर्नुपर्छ त ओरिजिन्टल डिरेक्सनमा राखिन्छ है जहिले पनि रेफरेन्सलाई त्यही भएर चाहिँ हामीले यसलाई भिटुलाई चाहिँ यसरी बनाइन्छ है त ल लैहालौँ अब सबभन्दा पहिला यसो गरौँ के गरौँ भन्दाखेरि यो भिटु भनेको लोड अक्रोसको भोल्टेज हो त्यही भएर यसलाई चाहिँ यसरी भर्टिकल्ली ड्र गरौँ है त भर्टिकल ड्र गर्दाखेरि कम्प्लिटली भर्टिकल नबनाउने कि भर्टिकलभन्दा अलिक स्लाइटली हाम्रो लेफ्टतिर यसलाई अलाइन गरिदिने कि है पहिला भिटु बनाउने अब भिटुमा हामीले यसमा चाहिँ त्यो डिफ्रेन्ट जुन सर्किट क्वान्टिटीहरू छन् त्यो क्वान्टिटी अग्रसको भोल्टेजहरू बिस्तारै बिस्तारै एड गर्दै गर्दै जान्छौँ कि है ल पहिला यो भिटु बनाउँ त कपीमा बनाऊ है आफ्नो कपीमा सँगसँगै बनाउँदै गएपछि अलि अलिक बुझिन्छ है ल भिटू बनाऊ है भिटु भयो है त अब भिटु र आइटु के हुन्छ सेम फेजमा हुन्छ भनेपछि यस यही यही लाइनको माथि चाहिँ हामीले के गर्न सक्छौँ हामीले आइटु बनाउन सक्यौँ आइटु बनाइदिउँ यसरी यहाँ एउटा एरो हेर यहाँ थपिदिउँ यहाँ होइन आइटू अब त्यस पछाडि हाम्रो के छ अर्को इलिमेन्ट आर टू भन्ने छ नि होइन अब आर टू अक्रो भोल्टेज ड्रप के हुन्छ भिटूमा एड हुन्छ है भिटूमा एड हुन्छ तर फेरि त्यो आइटुसँग के हुन्छ रेजिस्टेन्सको भोल्टेज ड्रप आर टूको सेम फेजमा हुन्छ भनिसकेपछि आई टूसँग प्यारल हुने कम्पोनेन्ट चाहिँ हामीले भिटूमा एड गर्नु पर्यो है त त्यो भनेको चाहिँ के भयो त आइटु आर टू भयो है सेकेन्डरीको रेजिस्टेन्समा हुने ड्रप आई टू आर टू यो पनि बनाऊ सबैलाई एक एक मिनट टाइम है लाइन ड्र गरेर नाम लेख्नुलाई के भयो त नभए थर्टी सेकेन्ड गरेँ नि भयो टाइम त अघि आफूले बनाएको कि सर्किट हेर्दै बनाऊ है अल्छी नगरौँ है अब त्यस पछाडि हाम्रो के छ त एक्सएल टू छ एक्सएल टू भनेको के हो इन्डक्टेन्स हो अब रियाक्टेन्स हो नि होइन रियाक्टेन्स अब रियाक्टेन्समा रियाक्टेन्समा हुने जुन भोल्टेज ड्रप छ त्यो भोल्टेज ड्रप चाहिँ रियाक्टेन्सको थ्रु फ्लो हुने करेन्टसँग के हुन्छ नाइन्टी डिग्रीले लिड गर्छ नि होइन हो प्योर प्योर इन्डक्टेन्समा भनेपछि अब यो एक्सएल टूमा फ्लो हुने करेन्ट के गर्नु पऱ्यो यो आई एक्सएल टूमा ड्रप हुने भोल्टेज चाहिँ के हुन्छ त आई टू एक्सएल टू हुन्छ एक्सएल टूले हाम्रो यो फेजरलाई आर टू आई टू आर टू फेजरलाई के गर्छ नाइन्टी डिग्रीले लिड गर्छ है लिड गरेपछि यो खालको यस्तो खालको बन्ने भयो नाइन्टी डिग्रीले लिड गर्यो यो भनेको हाम्रो के भयो त यो एक्स टू आई टू एक्सएल टू भयो है अब यो तिनटैको समेसन भनेको के हुन्छ त तिनटैको भेक्टर समेसन भनेको हाम्रो इ टू हुन्छ अब युट्युब चाहिँ के हुने भयो त यसो आउने भयो है तिनटैको भेक्टर समेसन भनेको युट्युब भयो अब यति ल थर्टी सेकेन्ड बनाऊ है अब थपिएको डायग्राम इटु भयो है अब फेरि हाम्रो यो सेकेन्डरीको सर्किटको हाम्रो क्वान्टिटीहरूलाई फेजरमा बनाइसक्यौँ अब इटू र इ वान के हुन्छ सेम फेजमा हुन्छ हामीले लास्ट टाइम पहिल्यै ट्रान्सफर्मरको सुरु सुरुमै डिराइभ गरेको इ टू र इ वान सेम फेजमा हुने भयो होइन इ वान र इटू सेम फेजमा अब इ वान र इटू केले गर्दा आएको हाम्रो म्युचुअल फ्लक्सले गर्दाखेरि आएको म्युचुअल फ्लक्स चाहिँ के, के हुन्छ इ वान र इटुसँग नाइन्टी डिग्रीले लिड गर्छ नि होइन हो भनेको फ्लक्स भन्दा इ र इटू नाइन्टी डिग्रीले ल्याक गर्ने भइसकेपछि फ्लक्स चाहिँ इ फ्लक्सले चाहिँ इ वान र इटूलाई नाइन्टी डिग्रीले लिड गर्छ भनेपछि यता यतापट्टिको डिरेक्सन भनेको लिडिङको डिरेक्सन हो भनेको यो फ्लक्स बनाइदिउँ यहाँ ठिक छ फ्लक्स फ्लक्स भयो यो है अब त्यस पछाडि फ्लक्सलाई प्रोड्युस गर्ने करेन्ट कुन हो त फ्लक्स टाइप प्रड्युस गर्ने भनेको करेन्ट भनेको आइनट हो आइनटको एउटा कम्पोनेन्टले फ्लक्स प्रड्युस गरेको हो होइन ल आइनट बनाइदिउँ यहाँ सर्टेन एन्ड एङ्गलले है त आइनटको एउटा कुनै कम्पोनेन्ट यो कम्पोनेन्टले चाहिँ हाम्रो फ्लक्स प्रड्युस गरेको हो तर आइनट कम्प्लिटली चाहिँ ले चाहिँ फ्लक्स प्रड्युस गरेको होइन है त्यही भएर आइनटको सर्टेन कम्पोनेन्टले फ्लक्स प्रड्युस गरेको हो ल आइनट यसरी बनाइदिउँ यहाँ यो फ्लक्स र आइनट बनाउनु ल थर्टी सेकेन्ड ल दुइटा बनाउनुलाई है अब त्यस पछाडि यो आई टूको प्राइमरीको रिफ्लेक्सन र आइनटको चाहिँ हाम्रो भेक्टर समेसन भनेको बल्ल हाम्रो प्राइमरीले चाहिँ सोर्सबाट ड्र गरेको करेन्ट हुन्छ नि होइन भनेको अहिले के छ त आइनट र आई टू ड्यास भनेको चाहिँ आइ नट र आई टू ड्यासको समेसन चाहिँ के हो त आई वान हो भनेपछि आइ टूको प्राइमरी रिफ्लेक्सन के हुन्छ त यसको अपोजिट फेजमा हुन्छ नि होइन आई टू ड्यास आई टूको अपोजिट फेजमा हुन्छ I2 को अपोजिट फेजा बनाऊ आई टू ड्यास यो बनाऊ अब यो दुईवटाको भेक्टर समेसन चाहिँ के हुन्छ त हाम्रो प्राइमेरी करेन्ट हुन्छ आई वान अब हामी कहाँनिर पुग्यौँ त यो आइनटले चाहिँ हाम्रो नोलोटको ब्रान्चको कुरा सकाइदियो है नोलोट ब्रान्चको इन्क्लुड गर्यो नोलोट ब्रान्च जुन छ के अरे सन्ट ब्रान्च रे, रे रे, रे, रेजिस्टेन्स रे रे र म्याग्नेटाइजिङ रियाक्टेन्स भएको त्यो ब्रान्चलाई चाहिँ कम्प्लिटली आइनोडले रिप्रेजेन्ट गर्यो है ठिक छ अब हाम्रो चाहिँ के कता गयौँ त हामी अब प्राइमरीको रे रियाक्टेन्स रेजिस्टेन्सतिर बिस्तारै बढ्दैछौँ है ठिक छ नि ल अब आइटु ड्यास भनेको के हो त यसको से प्राइमरीको चाहिँ सेकेन्डरीको चाहिँ प्राइमरी रिफ्लेक्सन हो अब आइटु ड्यास र आइनोडको समेसन चाहिँ के हुन्छ त भेक्टर समेसन प्राइमरीले चाहिँ सोर्सबाट ड्र गर्ने करेन्ट हुन्छ आई वान है एकचोटि फिगरमा नोड हेरौँ नोडमा पनि के हुन्छ त भोल्टेज के अरे करेन्ट चाहिँ एड हुन्छ नि भनेपछि यसको दुइटाको भेक्टर समेसन के हुने भयो त हाम्रो दुइटाको भेक्टर समेसन चाहिँ आई वान हुने भयो अब आइवानले गर्दाखेरि हुने ड्रप रेजिस्टेन्स आर वान र एक्सएल वानमा हुने ड्रप चाहिँ के हुन्छ त फेरि यो इ वानसँग एड हुन्छ नि होइन अब इ वान चाहिँ के छ अपोजिट फेजमा छ भनेपछि यसलाई चाहिँ यो चाहिँ प्राइमेरीको क्वान्टिटी हो अब यो भेक्टरलाई चाहिँ हामीले के गर्नु पऱ्यो त प्राइमेरी लानु पऱ्यो भनेदेखि चाहिँ यसको इक्वल लाइन अपोजिट भेक्टरले के गर्छौँ हामीले प्राइमेरी लान सक्छौँ नि होइन ल इ वानलाई यता माथि लाँदाखेरि के हुन्छ त माइनस इ वान हुने भयो अब यसमा चाहिँ के हुन्छ त हाम्रो रेजिस्टेन्स र रियाक्टेन्समा जुन आर वान र एक्सएल वानमा हुने ड्रप चाहिँ यसमा बल्ल एड हुन्छ क्या है यो भेक्टरमा एड हुन्छ यो इ वान चाहिँ सेकेन्डरीको क्वान्टिटी हो के अरे प्राइमेरीको अब सेकेन्डरीमा यतापट्टि देखिएको छ यसलाई यता लानुलाई चाहिँ के गर्नु पऱ्यो त हामीले माइनस इ वान गर्नु पर्यो नि होइन ल अब इ वानमा चाहिँ हाम्रो रेजिस्टेन्स आर वानमा हुने ड्रप एड गरौँ अब रेजिस्टेन्स आर वानमा हुने ड्रप के हुन्छ त यो हाम्रो करेन्ट आई वानसँग फेज हुन्छ नि होइन हो आइ वानसँग इनफेज हुन्छ भनिसके पछाडि हामीले इवानमा चाहिँ आई वानसँग प्यारल हुने फेजर बनाउनु पऱ्यो कि है आई वान आर वानको लागि चाहिँ ठिक छ इवानमा एड गर्नुपऱ्यो भनेको आइ वानसँग प्यादल हुन्छ रेजिस्टेन्स आर वानमा हुने ड्रप भने चाहिँ हामीले के गर्नु सक्यो त्यसलाई योसँग प्यारल हुने गरी एउटा फेजर बनाऊ आई वानसँग प्यादल हुने गरी आइ वान आर वान यो पनि बनाऊ अब कतै कतै इ वानलाई भिवान ड्यास भनेर पनि इन्डियन गरेको छ है माइनस नराखौँ भनेर होइन कुरो एउटै हो त मिनिङ चाहिँ ल अब त्यस पछाडि हाम्रो एक्सएल टूमा हुने ड्रप के हुन्छ त फेरि यो आइवान आर वानसँग नाइन्टी डिग्रीले लिड गर्छ हो भनेको यो करेन्टसँग नाइन्टी डिग्री लिड गर्ने पनि रिएक्टर हुने ड्रप अब आइ वान एक्सएल वानको फेजर चाहिँ के हुन्छ त यो फेजरसँग नाइन्टी डिग्रीले लिर हुने भयो आई वान एक्सएल वान अब यो तिनवटा फेजरको समेसन भनेको बल्ल हाम्रो के आउँछ त सोर्स भोल्टेज हुन्छ यो पनि बनाऊ अहिले भए सर्किट हेर्दै बनाऊ है यो तिनवटाको भेक्टर समेसन भनेको हाम्रो के भयो त भिवान भयो यो पनि बनाऊ यो चाहिँ अब हाम्रो के भयो त रेजिस्टिभ लोडको लागि ट्रान्सफर्मरको कम्प्लिट फेजर डायग्राम भयो है एक्ज्याक्ट एक् भएदेखि सर्किटको रेफरेन्समा अब एकचोटि हामीलाई यो आइटु र करेन्ट र यो यो भोल्टेजको भ्यालु थाहा भइसके पछाडि हामी बिस्तारै बिस्तारै यो क्वान्टिटी अनि सँगसँगै यो क्वान्टिटीहरू फाइन्ड आउट गर्न सक्छौँ कि है ल अब पहिला के गरौँ भन्दाखेरि यो भ्यालुहरू निकालौँ एकचोटि फेजर डायग्रामबाट है त पहिला यो तलको ट्राइङ्गल छ नि यो यो ट्राइङ्गललाई मात्रै लिउँ है त त्यो लिँदाखेरि ल ल यहाँ अब यो उयो भयो है अब यहाँ त के छ लोड भनेको लोडको करेन्ट र हाम्रो ट्रान्सफर्मरको टर्मिनल भोल्टेज चाहिँ सेम फेजमा छन् है त्यसको तिनवटा बिचको एङ्गल जिरो भयो अब हाम्रो भिवान र आई नट बिचको एङ्गल भनेको नट भनेको नो लोड एङ्गल है नोलोड एङ्गल त्यस्तै गरी भिवान र आइवान बिचको एङ्गल भनेको चाहिँ के हो त त्यसलाई हामीले ठिटा वान, वान भनौँ लोड जोडिसकेपछि आएको है ठिटा वान र ठिटा नट र ठिटा वान र ठिटा नट भनेको भिवान र आइ नट बिचको भनेको चाहिँ भिवान र आइवान बिचको है त्यो एङ्गल ल अब यो तलको सेकेन्डरी सर्किटको चाहिँ हाम्रो फेजर डायग्राम एकचोटि छुट्टैलाई छुट्टै लिउँ है त यसरी ठिक छ यसरी लिँदाखेरि चाहिँ हामीले एललाई चाहिँ इटुलाई इन टर्म छ भी टू आइटु आर टू एक्सएल टू यसरी यसरी चाहिँ हामीले के गर्नु सक्छौँ अब यो ट्राइङ्गल भनेको राइट एङ्गल ट्राइङ्गल हो राइट एङ्गल ट्राइङ्गलमा पाइथागोरस थ्योरम युज गरेर हामीले इटुको भ्यालु निकाल्न सक्छौँ है जहाँ चाहिँ इटु भनेको के हो त इटुको म्याग्नेफियर भनेको भिटू प्लस आई टू यो यो चाहिँ सेम फेजमा छ एड गर्न पाइयो हामीले दुइटै म्याग्निच्युटलाई त्यस पछाडि यो के छ त पर्पेनिकुलर छ यसरी एड गर्न पायौँ है यो गरेपछि के आयो इटुको म्याग्निच्युट आयो है ठिक छ अब इटुको म्याग्निच्युट आएपछि हामीले के गर्न सक्छौँ त इ वानको म्याग्नेच्युट निकाल्न सक्छौँ इ वानको म्याग्निच्युट यति निकालिसके पछाडि इ वानको म्याग्निच्युड निकाले पछाडि हाम्रो यो र यो भ्यालु थाहा भएपछि के हुन्छ भिवानको भ्यालु निकाल्न सकिन्छ हामीले है त अन्त इ वान भयो है त यो अब इ वान निकालौँ यसलाई केले डिभाइड गर्नुपर्छ यहाँ ठिक छ इ वान इक्वल टु इ टू बाई के हुन्छ है मिठै भएको छ यहाँ अब इ वान आइसक्यो इ वान आइसकेपछि हाम्रो यो निकाल्नुलाई के गर्नु फेरि यति जुन यति ट्राइङ्गल यति फिगर छ यति फिगरलाई चाहिँ छुट्टै निकाल्नु बाहिर है त यसलाई निकाल्नु यसलाई निकाल्दाखेरि यस्तो खालको फिगर बन्ने भयो है ठिक छ यसलाई र हाम्रो यो प्राइमेरी करेन्टलाई यसरी बाहिर निकालेको क्या है त ल यो भयो अब यो यो एङ्गल भनेको चाहिँ हामीले यो यो दुईवटा एङ्गलको कम्बिनेसनमा हामीले यो एङ्गललाई फाइन्ड आउट गर्न सक्छौँ यो एङ्गल चाहिँ है ठिक छ अब हामीले के गर्न सक्छौँ कम्प्लिटली अब भिवानलाई चाहिँ इन टर्म्स अफ इ वान यो आर वान एक्सएल वान के अरे आई वान आर वान र आई वान एक्सएल वानको टपमा निकाल्न सक्छौँ क्या है अब हामीलाई त्योभन्दा पहिला यो एङ्गल थाहा हुनु पऱ्यो यो एङ्गललाई चाहिँ फाइभ भनौँ अहिले है स्मल फाइभ डिट गरौँ यो एङ्गल फाइभ भइसके पछाडि यो फिगर राम्रोसँग हेरौँ है यसलाई चाहिँ मैले सिधै यतापट्टि ल्याइदिएको सजिलो बनाउनको लागि है त अब यो एङ्गललाई फाइभ भनौँ होइन इ वान र आई वान बिचको एङ्गललाई फाइभ भनौँ अब यो एङ्गल र हाम्रो यो एङ्गल के हुन्छ सेम हुन्छ नि होइन सेम हुन्छ अब यो लाइनलाई चाहिँ एकछि फर्दर हामीले एक्सटेन्ड गरे गरेर अनि यसरी यो निकाल्यौँ भनेको यहाँ एउटा राइट रा रा एङ्गल ट्राङ्गल बन्दैन नि यसरी राइट एङ्गल ट्राङ्गल बनाऊ अब हामीले चाहिँ यत्तिको भ्यालु र यत्तिको भ्यालु निकाल्न सक्यो भनेदेखि के हुन्छ त यहाँ हामीले पाइथबाट छेउन लगाएर भिमानको म्याग्निच्युड निकाल्न सकिन्छ है अब त्यो फाइन्ड आउट गर्नुलाई सबभन्दा पहिला हामीलाई के थाहा हुनु पऱ्यो यो यो एङ्गल फाइभ एज्युम गरेका छौँ यो एङ्गल फाइभ भएपछि यो पनि के हुन्छ त फाइ नै हुन्छ नि होइन यो एङ्गल फाइभ हुन्छ अब यो एङ्गल फाइभ भइसके पछाडि यो नाइन्टी डिग्री छ यहाँ एउटा ट्राङ्गल बनाऊ यो के हुन्छ यो यो एङ्गल पनि के हुन्छ नाइन्टी माइनस फाइभ हुने भयो अनि फेरि यो नाइन्टी माइनस फाइभ हो अनि यो एङ्गल के हुन्छ त फेरि फाइभ हुन्छ अब सबै एङ्गल निकालिसके पछाडि हामीले ल यहाँ आरौँ यसरी यसलाई एक्सटेन्ड गर्दा पनि यहाँ पनि के हुन्छ एउटा ट्राङ्गल बन्ने भयो अब हामीलाई चाहिँ यति क्वान्टिटी निकाल्नु पर्छ अब हामीले के थाहा छ था? त यसको चाहिँ यो फेजरको यतापट्टिको जुन प्रोजेक्सन छ यतापट्टि प्रोजेक्सन त्यो त्यो भ्यालु हामीलाई थाहा हुन्छ त्यस्तै गरी यो आई वान आर वानको आर आई वान आर वानको चाहिँ हाम्रो यो भर्टिकल लाइनमा प्रोजेक्सन थाहा हुन्छ नि होइन एङ्गल युज गरेर यो र यो थाहा हुन्छ भनिसके पछाडि यो थाहा भयो यो टोटल थाहा भयो भनिसकेपछि के हुन्छ त यो निकाल्न सकिन्छ हामीले है त्यस्तै ते गरी अब हामीलाई अर्को के थाहा हुनु पऱ्यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स थाहा हुनु पऱ्यो अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो आई वान आर वान फेजरले दिन्छ यति डिस्टेन्स त्यस पछाडि यहाँदेखि यहाँसम्मको डिस्टेन्स केले दिन्छ त यो फेजरको चाहिँ यो लाइनमा जुन प्रोजेक्सन आउँछ त्यसले दिने भयो भनिसकेपछि यो सबै सेक्सनको हाम्रो भ्यालुहरू आयो आइसकेपछि हामीले के भन्नु सक्यो भ्युवा निकाल्न सक्यौँ है अब त्यसलाई चाहिँ यहाँ पालै पालो हेरौँ ल त्यसलाई म ठ्याक्कै निकालेर देखाएको छु यहाँ ल अघि जस्तै गरी के गरौँ भन्दाखेरि एउटा लाइन एक्सटेन्ड गरौँ यो यो इ वानको भेक्टरलाई एक्सटेन्ड गर्दाखेरि डटेड लाइनले अब यो एङ्गल फाइभ भनेको के हुन्छ यो फाइ र फाइभ इक्वल हुन्छ यो दुईवटा प्यारल छ है अब यसको एउटा भर्टिकल लाइन तानु यहाँ होइन यसको यो भर्टिकल कम्पोनेन्ट चाहिएको छ नि हामीलाई यो फेजरको यो कम्पोनेन्ट यो फेजरको यो कम्पोनेन्ट त आउँछ यो भनेको आइ वान आर वान कस फाइभ भयो अनि यो फेजरको यो कम्पोनेन्ट भनेको के हुन्छ त आइवान आर वान साइन फाइभ हुन्छ नि होइन ल अब फेरि यो यो एङ्गल कति नाइन्टी डिग्री भयो यो एङ्गल नाइन्टी भयो नि होइन अब त्यस्तै गरी ल यसलाई यतातिर अर्को लाइन तान सजिलोको लागि अब यसरी अर्को लाइन तानु यहाँ है यहाँबाट भर्टिकल एक्सटेन्ड गरौँ भनेपछि यो पनि एउटा राइट एङ्गल ट्राङ्गल पनि होइन यो नाइन्टी डिग्री अब यो के हुन्छ यो नाइन्टी माइनस फाइभ भयो दुइटै नाइन्टी डिग्री भयो होइन यो र यो अब यो के हुन्छ यो पनि फाइभ भयो अब हामीलाई चाहिएको के हो त यसको टोटल लेन्थ चाहियो यसको लेन्थ यो बिचको सेक्सनको लेन्थ यसको लेन्थ यसको लेन्थ यसको लेन्थ चाहियो नि होइन अब यसको लेन्थ भन्दो र यसको लेन्थ भन्दा एउटै हो नि भनिसकेपछि यसको लेन्थ कति हुन्छ आई वान आई वान आर वान साइन फाइभ हुने भयो है I1, यो र यो सेम भइसके पछाडि फेरि यसको भर्टिकल टोटल लेन्थ कति हुन्छ त यसको चाहिँ यहाँ प्रोजेक्सन यो एङ्गल फाइभ छ यो एङ्गल नाइन्टी डिग्री छ होइन भनेपछि आई वान एक्सएल वानको यो भर्टिकल लाइनमा प्रोजेक्सन कति हुन्छ आई वान एक्सएल वान कस फाइभ हो त्यस पछाडि यसको यहाँदेखि यहाँसम्मको डिस्टेन्स यतिको रिसन थाहा हुनु परेछ हामीलाई यहाँदेखि यहाँसम्म रिसन के हुन्छ आई वान एक्सएल वान साइन थिटा हुने भयो साइन फाइभ है यो यो फेजरको यो लाइनमा प्रोजेक्सन यति आउने भयो त्यस पछाडि एकैचोटि आएछ यहाँ त्यस पछाडि यो यो लाइन भनेको यति लाइन भनेको ए र जीसम्मको लाइन भनेको चाहिँ आर वान आई वान आर वान कस फाइभ भयो है त भनेपछि यति लाइन थाहा भयो यति लाइन थाहा भयो भनेपछि यो दुईवटाको म्याग्निच्युडलाई यसमा एड गर्न मिल्यो हामीले है त्यस पछाडि यतिको भ्यालु थाहा छ अनि यतिकै भ्यालु थाहा छ भनेपछि यसको भ्यालु थाहा पाउनलाई सि र डीको भ्यालु थाहा पाउनलाई के गर्नु पऱ्यो सी र ईले चाहिँ डी र इलाई घटाउनु पऱ्यो है त्यहाँबाट बल्ल के भयो यो टोटल राइट एङ्गल ट्राइङ्गलमा चाहिँ यो राइट एङ्गल ट्राइङ्गलबाट चाहिँ हामीले यतिबाट हामीले भिमाको भ्यालु निकाल्न सकियो है भिमा निकाल्नु के हुन्छ त ओए ओदेखि एसम्मको म्याग्निच्युड पछि एदेखि जीसम्म प्लस जीदेखि डीसम्म यसको समेसनको स्क्वायर प्लस सीदेखि इ माइनस डीदेखि इ यो आयो यो भनेको चाहिँ के आयो त भिमानको भ्यालु आयो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त यसरी भिमान निकाल्न सकिन्छ है यो यो डायग्राम फेजर डाइग्रामबाट के है ल यो कपीमा सँगसँगै बनाउनु सक्यो भएदेखि चाहिँ अलिक क्लियर भइन्छ है नभए फेरि फेरि हेरौँ रिपिट गरी गरी हेरौँ यसलाई है यो हाम्रो रेजिस्टिभ लोडको केसमा हामीले चाहिँ यसरी फेजर डाइग्रामबाट भिवानसम्म चाहिँ भिवान हाम्रो यो लोड भोल्टेजदेखि लोड कग्रसको भोल्टेजदेखि हाम्रो सोर्सको भोल्टेजसम्मको रिलेसन निकाल्न सक्यौँ क्या है ठिक छ अब यो रेजिस्टिभ लोडको लागि भयो है अब इन्डक्टिभ लोडको लागि हेरौँ ल यो स्क्रिन गरेर राखे हुन्छ है अहिले यो टाइम यो स्लाइड दिन अलिक टाइम लाग्छ मलाई यो सकेपछि दिन्छु भनेर सोचेको अब है है। अम्रो, अम्रो के अरे ल यो भयो है त अब इन्डक्टिभ लोड हेरौँ है इन्डक्टिभ लोडमा के हुन्छ त हाम्रो हाम्रो जहिले पनि के गर्छौँ हामीले भिटु चाहिँ नोटेसन गरेको टर्मिनल अक्रोसमा हामीले भोल्टेज के अरे लोड जोड्ने हो इन्डक्टिभ लोड जोडिसके पछाडि इन्डक्टिभ लोडले ड्र गर्ने करेन्ट चाहिँ के हुन्छ हाम्रो भोल्टेज त्यसको अक्रोको भोल्टेजभन्दा सर्टेन एङ्गलले ल्याक गर्छ नि होइन भिटु इन्डक्टिभ लोड है प्योर इन्डक्टिभ होइन इन्डक्टिभ इन्डक्टिभ के अरे इन्डक्टिभ पार्टहरू केही सर्टेन भएको लोडलाई हामीले इन्डक्टिभ लोड भन्छौँ है त भिटू भन्दा के हुन्छ सर्टेन एङ्गलले यो भिटू भयो भनेदेखि चाहिँ हाम्रो करेन्ट चाहिँ के हुन्छ त कुनै एउटा एङ्गलले चाहिँ ल्यागिङ गर्छ नि होइन ल्यागिङ गर्ने भयो अब यसमा पनि के गरौँ यो ठिटा ठिटा वा टु एङ्गलले ल्याग गर्यो भन्ने जुन गरौँ अब यसको पनि डायग्राम बनाऊ यसको पनि डायग्राम चाहिँ भिटूबाट सुरु गरौँ है भिटुबाट सुरु गर्दा अघि जस्तै गरी भिटूलाई चाहिँ अलिकति भर्टिकल कम्प्लिटली भन्दा लेफ्टतिर अलिकति अलाइन गर्ने है भिटू यो भिटू भयो ठिक छ हाम्रो सेकेन्डरी चाहिँ जोडिएको लोडको अक्रोको भोल्टेज भिटू अब भिटू जोडिसके पछाडि के अरे करेन्ट लोड जोडिसकेपछि लोडको अक्रोको भोल्टेज भिटु भयो अनि लोडको थ्रु फ्लो हुने करेन्ट भिटू भन्दा के हुन्छ ना के अरे सर्टेन डि एङ्गल ठिटा टू एङ्गलले ठिटा टू एङ्गलले चाहिँ লগ হো হ্যা আই টু কারেন্ট ল এতি ড্র টু ल अब अब त्यसपछि के हुन्छ त यो आई आर टूमा आई टू र भिटूको रिलेसन देख्यो हामीले है आई टू भिटू हामीले चाहिँ यहाँ इन्डक्टिभ लोड जोडेका छौँ सेकेन्डरीमा है ठिक छ चा? यो चाहिँ के भयो इटु भयो अब यो एक्सएल टू अब यसमा हुने भोल्टेज ड्रप के हुन्छ त यसको अक्रसको ड्रप चाहिँ यो आइटुसँग सेम फेजमा हुन्छ है भनेपछि हामीले भिटूमा चाहिँ के गर्नु पऱ्यो आइटुसँग प्यार हुने फेजर एड गर्नु गर्नुपऱ्यो त्यो फेजर भनेको चाहिँ आई टू आर टू अब आइटुसँग प्यार भनेको योसँग प्यादल यो डिरेक्सनमा हुन्छ नि होइन यो र प्यारल हुने गरी ए ल आइटुसँग प्यादल हुने गरी चाहिँ भोल्टेज ड्रप जोड्नु पऱ्यो रेजिस्टेन्सको है आर टूको ड्रप के हुन्छ यस्तो आउने भयो आई टू आर टू यो आर टू भयो अब फेरि यसमा हुने ड्रप यो रियाक्टेन्स के अरे रियाक्टेन्समा हुने ड्रप के हुन्छ आई भन्दा नाइन्टी डिग्रीले लिड गर्छ भनिसकेपछि यसमा हुने ड्रप के हुन्छ त फेरि ड्रप चाहिँ यसमा एड गर्दाखेरि नाइन्टी डिग्रीले लिड हुने गरी एड गर्नु पऱ्यो हामीले आई टू आई टू एक्सएल टू आई टू एक्सएल टू नाइन्टी डिग्रीले लिड गर्छ नाइन्टी डिग्री लिड गर्यो आई टु एक्सएल टू अब यो भिटु आई टू एक्सएल टू आई टू आर टूको समेसन भनेको के हुन्छ हाम्रो इ टू हुन्छ है इटु चाहिँ भर्टिकल हुने गरी चाहिँ यसलाई ड्र गरौँ है यो एङ्गल चाहिँ नाइन्टी डिग्री नदेखे पनि नाइन्टी डिग्री नै हो भनेर लेखौँ ठिक छ यसको प्रोपर्टी अनुसार ल अब यो तिनवटाको समेसन भनेको के हो त हाम्रो इ टू भयो

भाई भाई। इ टू भयो है अब इटु र इ वान के हुन्छ सेम फेजमा हुन्छ इटु र इ वान सँगसँगै बनाइदिउँ सेम फेजमा अब इटू र इ वान केले गर्दा आएको यो पनि बनाउँला इवान पनि थपिदिउँ इ वान र इ टू फ्लक्सले गर्दाखेरि आएको हो फ्लक्ससँगै दुइटै के हुन्छ नाइन्टी डिग्रीले ल्याक गर्छन् फ्लक्सले चाहिँ यिनीहरूलाई लिड गर्छ है फ्लक्स बनाईद यहाँ फाइ अब फ्लक्स कर आगे हम लोट करेन्ट को कंपोनेंटले आक है फ्लक्स नो लोट करेन्ट बनाईदे यहाँ ठीक है नो लोट करेन्ट भो अब ते पचाड़ी आइटु ड्यास भन्ने करेन्ट आउँछ होइन हाम्रो प्राइमरी सर्किटमा सेकेन्डरीको काम सकियो होइन आइटु ड्यास आइटु ड्यास आइटु ड्यास के हुन्छ त आइटुको अपोजिट फेजमा हुन्छ नि होइन यसको अपोजिट फेजमा हुन्छ आइटु ड्यास भनेपछि यसको अपोजिट फेजमा यसको अपोजिट फेज अपोज हुने गरी आइटु ड्यास ड्र गरौँ यसको ठ्याक्कै अपोजिटमा भनेपछि के भयो त आइटु ड्यास भयो यहाँ फ्लो हुने करेन्ट आई नट यो सन्ट ब्रान्चमा सन्ट ब्रान्च है यो रेजिस्टेन्स यो इन्डक्ट के अरे रियाक्टेन्स म्याग्नेटाइजिङ रियाक्टेन्स अब यहाँ आउने करेन्ट भनेको के हुन्छ त यो दुईवटाको फेजर समेसन हो दुइटाको फेजर समेसन गर्दाखेरि के हुने भयो यो चाहिँ के भयो त आई टू आई वान भयो वा। आई वान अब हामीसँग के छ यहाँ अब चाहिँ यहाँ यहाँ हुने दुइटा इलिमेन्टको ड्रप चाहिँ केमा एड हुन्छ यो इ वानमा एड हुन्छ है इवान डाउनवर्ड छ अब यसलाई हामीले माथि ल्याउनु पऱ्यो भने चाहिँ के गर्ने माइनस इ गर्ने अब यसमा चाहिँ के गरौँ त इ वानमा रेजिस्टेन्सको ड्रप र इन्डक्टरको ड्रप जोडौँ अब रेजिस्टेन्सको ड्रप चाहिँ के हुन्छ त आई वानसँग सेम फेजमा हुन्छ है रेजिस्टेन्समा त्यसको भोल्टेज ड्रप आई वानसँग सेम फेजमा हुन्छ भने चाहिँ इ वानमा आई वानसँग प्यारल हुने गरी एउटा फेजर ड्र गरौँ भनेको आई वान आर वान फेजर यो र यो प्यारल है यो र यो प्यारल है प्यारल त्यस पछाडि यसमा हुने ड्रप के हुन्छ त यसमा हुने ड्रप करेन्टसँग नाइन्टी डिग्रीले लिड गर्छ अब ड्रपमा ड्रप जोड्दाखेरि यहाँ पनि के हुने भयो त एक्सएल टुमा हुने ड्रप चाहिँ के हुने भयो यो नाइन्टी डिग्रीले लिड गर्ने भयो लिड गर्यो अब यो तिनटैको समेसन के हुन्छ त हाम्रो भियन हुन्छ यो पनि बनाऊ अब यसलाई दुई मिनट अब यो चाहिँ इन्डक्टिभ लोडको केसमा कम्प्लिट फेजर डायग्राम भयो है प्राइमेरीमा चाहिँ लगभग उस्तै उस्तै छ होइन सेकेन्डरीमा मात्रै चेन्ज भएको छ है सेकेन्डरीको अनुसार चाहिँ प्राइमेरीमा नि बिस्तारै चेन्ज हुँदै हुँदै जान्छ क्या अब, अब फेरि आइवान र आइनड र भिमान बिचको एङ्गल भनेको ठिटानोड भयो भिमान र आइवान बिचको एङ्गल भनेको ठिटावान भयो इनपुट पावर फ्याक्टर नोलोड पावर फ्याक्टर लोड पावर फ्याक्टर दिन्छ यो सबैको कसैले लियो भनेदेखि है ल यो ड्र गरौँ अब यसलाई पनि अघि जस्तै गरी है यो इ टूलाई इन टर्म्स अफ भिवान यो यो हरेक ड्रपहरूको टर्ममा लेख्न खोजौँ क्या है यति मात्रै लिएर क्या यति मात्रै फिगर लिएर अघि जस्तै बनाएर है त अघि जुन डायग्राम बनाएको थियो त्यसलाई यो डायग्राम निकाल्नु बाहिर ठिक छ यति डायग्राम यसरी निकाल्यौँ हामीले यो बुझिन्छ होला त्यस्तै गरी भिवान भी टू र आई वान बिचको एङ्गल भनेको के छ त ठिटा टू हो ठिटा टू हो है अब हामीले के गर्नु सक्यौँ त अघि जस्तै गरी यसलाई यसरी एक्सटेन्ड गऱ्यौँ यसलाई चाहिँ यस्तै एस गरी अघि जस्तै गरी एक्सटेन्ड गऱ्यौँ र यसलाई पनि यसरी एक्सटेन्ड गऱ्यौँ अब यो यो दुईवटा दु क्वान्टिटी छ नि यसको र यसको भ्यालु थाहा पाएपछि हामीले के गर्नु सक्छौँ युट्युकको भ्यालु निकाल्न सक्छौँ नि होइन अब यसलाई र यसलाई इन टर्म्स अफ यो दुईवटा ड्रपहरू निकाल्न सक्छौँ हामीले अघि हेरेछौँ ल यहाँ हेरौँ है त अघि जस्तै गरी के गरौँ त यहाँ यसरी एउटा लाइन एक्सटेन्ड गरौँ अब यो यो ठिटा टु यो एङ्गल र यो एङ्गल त एउटै हुन्छ होइन यो र यो प्यारल भइसके पछाडि है यो र यो सेम फेजमा भएकोले प्यारल भएको है यो फेरि किन भयो भनेर भनौँला आई टू र यो आई टू आर टू सेम फेजमा हुन्छ नि त्यही भएर यसको प्याररमा यसलाई बनाइदिएको यहाँ भिटुमा एड गरिदिएको है भिक्टोरि भिक्टोरि एड गरेको भिक्टोरियल्ली भन्छ कि भिक्टोरि भन्छ ल त्यस पछाडि यो भर्टिकल लाइन थाहा हुनु पऱ्यो हामीलाई होइन अघि जस्तै गरी भर्टिकल लाइन अब यो एङ्गल नाइन्टी टेन माइनस थिटा टू अब यो र यो भर्टिकल लाइन सेम सेम हुन्छ होइन यो र यो सेम हुने भयो यो र यो सेम हुने भयो ल यसरी कन्स्ट्रक्ट गरौँ अब हामीलाई यसको भ्यालु थाहा भयो यसको भ्यालु थाहा भयो थाहा हुन्छ होइन फिगरबाट हेर्दाखेरि यो यो लाइन यो लाइन यो लाइन तिनटैको भ्यालु एउटै हुन्छ नि होइन त्यस पछाडि यसको भेल्यु निकाल्न सकिन्छ हामीले अब यो भनेको नाइन्टी माइनस ठिटा टू यो भनेको ठिटा भयो यो नाइन्टी डिग्री भयो ठिटा टू भयो अब यसको भेल्यु निकाल्न सकिन्छ हामीले अब यहाँ चाहिँ सुरुमा यसको भेल्यु निकाल्छ यहाँ यहाँदेखि यहाँसम्मको भेल्यु यहाँदेखि यहाँसम्मको भेल्यु भनेको के हो यसको आई टू आर टूको प्रोजेक्सन भयो यहाँ आई टू आर टु कस फाइभ टू त्यस पछाडि यो भर्टिकल प्रोजेक्सन भनेको यो लाइन र यो लाइन एउटै हो यो लाइनको भ्यालु भनेको के हुन्छ त आई टू आर टू साइन फाइभ टू भयो यहाँ त्यस्तै गरी यो भर्टिकल लाइनको भ्यालु आई टू एक्सएल टू भयो त्यस्तै गरी यहाँदेखि यहाँसम्मको ओरिजिनल लाइनको भ्यालु कति भयो त यसको यहाँ प्रोजेक्सन भनेको आई टू एक्सएल टू साइन थिटा टू है यो लाइनको यो लाइनको यहाँ प्रोजेक्सन यहाँ भनेको के हुन्छ नाइन्टी माइनस थिटा हुन्छ नि यसको एङ्गल अथवा यसको यहाँ प्रोजेक्सन कस सिटा भयो यसको यसलाई पर्पेन्डिकुलर प्रोजेक्सन चाहिँ के हुने भयो त यो लाइनको यता प्रोजेक्ट गर्दाखेरि थिटाको अगाडि छ आई टू एक्सएल टू भयो यो त बुझिहाल्छ होइन अघि जस्तै गरी आयो नि सबै भनेपछि यहाँदेखि यहाँसम्म एदेखि ए पोइन्टदेखि जी पोइन्टसम्मको भ्यालु आयो जीदेखि डीसम्मको पनि आयो त्यस पछाडि सीदेखि इसम्म नि आयो डीदेखि इसम्म पनि आयो भनेपछि के भयो त इटु इक्वल टू इटु इक्वल टू यो बाहिरको यति ट्राइङ्गलबाट ल यति ट्राइङ्गलबाट हाम्रो इटुको भ्यालु आयो त्यो राइट एङ्गल ट्राङ्गलबाट आयो है ठिक छ अब हाम्रो यतापट्टि लाँदाखेरि यहाँ पनि यो र यो डायग्राम त उसो छ नि होइन सिमिलरली हामीले निकाल्न सक्छौँ है अब इ वान भनेको के हुन्छ इटुलाई डिभाइड गर्ने केले डिभाइड गर्ने त्यस पछाडि अघि जस्तै गरी यो डायग्रामलाई छुट्टै निकालेर यो डायग्रामलाई निकालेर हामीले यसै गरी चाहिँ भिवान निकाल्न सक्छौँ इन टर्म्स अफ इ वान आर वान आई वान आर वान एक्स वान एक्सएल टू एक्सएल वानको टममा भिमा निकाल्न सक्छौँ यस्तै गरी है त्यो आफै ट्राई गरौँ है त अब क्यापासिटी लोडको हेरौँ है फेजर डायग्राम सँगसँगै बनाउन जाने है यो फेजर डायग्राम चाहिँ बनाऊ यो पनि अब सँगसँगै बनाए राम्रो हो क्या रे भयो अब यसलाई के गरौँ त म क्यासिटी लोडतिर गएँ है त क्यापासिटी लोड यो बनायो होला है फेजर डाइग्राम यतापट्टिको ल क्यापासिटी लोड अब त्यसमा के हुन्छ क्यापासिटी लोडमा क्यापासिटी लोड छ भनेदेखि चाहिँ करेन्टले भोल्टेजलाई लिड गर्छ हो सर्टन एङ्गलले है भी टूलाई लिड गर्ने भयो करेन्टले ठिक छ भनेपछि अब अघि जस्तै गरी के गरौँ यसमा भी टू बनाऊ है भी टू अलिकति स्लान्डिङ हुने गरी लेफ्टतिर अलाइन हुने गरी बनाऊ भी टू ठिक छ अलि अघिभन्दा अलिकति अलिकति पर पुऱ्याएर बनाऊ है त भिटू बनाऊ तेस पड़ी यो नहीं है ना यो R2 यो XL2 XL2 यो I2 भाई ओ ये जी क्या होना था E2 भी oh, टू हो क्यापासिटी भएपछि भी टू के गर्छ भी टूलाई आई टूले लिड गर्छ लिड भनेको हाम्रो एन्टिक्लक वाइजको डिरेक्सनलाई हामीले लिड भन्छौँ भनेपछि के आयो त यी ठिटाटूले लिड गर्यो आई टू करेन्ट आयो ठिक छ आई टू अब के हुन्छ त यसमा हुने ड्रप चाहिँ यो रेसियन्समा हुने ड्रप आइटुसँग सेम फेजमा हुन्छ भनेपछि भिटूमा चाहिँ आइटुसँग सेम फेजमा हुने फेजर एड गरौँ भी टू

बन्यो है अब त्यस पछाडि अब एक्सएल टूमा हुने ड्रप के हुन्छ त आई टूसँग नाइन्टी डिग्री लिड गर्छ सा। योसँग नाइन्टी डिग्री लिड गर्ने भयो ठिक छ नाइन्टी डिग्री लिड गर्यो एक्सएल टू र यति बनाउँ फेरि थपाउँ यहाँ अब यो तिनवटाको समेसन भनेको के हुन्छ त यसको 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 समेसन भनेको हाम्रो इटू हुन्छ त्यसको फेजर समेसन इ टू है त इ टू यो पनि बनाइदिउँ अब फेरि इटु र इ वान के हुन्छ त इ वान सेम फेजमा हुन्छन् इ टू र इ वान सेम फेजमा है इ वान सेम फेजमा यो केले गर्दा आएको त फाइले गर्दा आएको है त फाइभसँग यिनीहरू के हुन्छन् दुइटै इ र यी टू नाइन्टी डिग्री ल्याक गर्छन् फाइले चाहिँ यिनीहरूलाई लिड गर्छ है फाइ फाइ फाइभले गर्दा आएको यो फ्लक्स फाइ भनेको फ्लक्स है यहाँ फ्लक्स आई नटको एउटा कम्पोनेन्टले गर्दा आएको ठिक छ अब यहाँ फ्लो हुने करेन्ट आई टू ड्यास आई टू ड्यास के हुन्छ आई टूको अपोजिट फेजमा हुन्छ आई टु ड्यास ठिक छ यो करेन्ट आई नट त आइसक्यो आई नट अब यहाँबाट फ्लो हुने करेन्ट के हुन्छ त यो दुइटैको दुइटैको फेजर समिसन हुन्छ आई नट र आई टूको आई टु ड्यासको है दुइटैको फेजर समेसन चाहिँ के हुने भयो त आई वान हुने भयो आई वान आई वान आयो है त्यसपछि हामीलाई इ वान ल्याउनु पऱ्यो यहाँ होइन इ भनेको यसको ककरसको भोल्टेज पनि हो नि इ यहाँबाट माथि ल्याउनु पऱ्यो भनेपछि यहाँ माइनस इ भयो अब इ वानमा हामीले के गर्छ फेरि यहाँ रेजिस्टेन्स र रियाक्टेन्सको भोल्टेज ड्रप जोड्छौँ यहाँ अब यसको भोल्टेज ड्रप के हुन्छ रेजिस्टेन्सको भोल्टेज ड्रप आई वानसँग सेम फेजमा हुन्छ भनेको आई वानसँग प्यारल हुने गरी इ वानमा एउटा फेजर एड गरौँ त्यो फेजर चाहिँ के हो त आई वान आर वान भयो है अब त्यस पछाडि यसमा हुने ड्रप के हुन्छ योसँग नाइन्टी डिग्रीले लिड गर्छ भनेको आई वान एक्सएल वान भयो यो ठिक छ यो भयो अब त्यस पछाडि यो तिनटैको समिसन भनेको के आउँछ त हाम्रो भिवान आउँछ जहिले पनि यहाँबाट सुरु गर्ने बनाउँदाखेरि यसरी सो सुरु गर्दै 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 गएपछि यहाँ ठ्याक्क था, यहाँ ठ्याक्क पुग्यो भने सहिलो हुन्छ है हामीलाई भिटोबाट सुरु गर्दै गर्दै गएर ल यति पनि बनाऊ अब ल यसलाई दुई मिनट ल अब सेकेन्डरी सर्किट यो सेकेन्डरीको फेजर डायग्रामबाट मैले भिटु र यो ड्रपको टम्मा इटु कसरी निकाल्ने देखाउँछु त्यस पछाडि यो माथिको कुरा चाहिँ पहिला जस्तै गरी गर्न सकिन्छ है ल यति ड्र गरौँ पहिला ड्र गरौँ गरौँ गरिएन भने आफूलाई घाटा फेरि पढाउन मैले यो त्यही भएर अहिले ड्र गरौँ भयो होला है ल अब सेकेन्डरी साइडको यति यति फिगर चाहिँ अलिकति नौलो खालको छ होइन अरू साइड अरूको भन्दा यति फिगरलाई चाहिँ बाहिर निकालौँ हामीले है यो एङ्गल यति भइहाल्यो ठिटा नौ ठिटा भन्नु अघि जस्तै भइहाल्यो अब यति फिगरलाई बाहिर निकालौँ ठिक छ यहाँ निकालौँ अब त्यसपछि यो एङ्गल भनेको ठिटा टू भइहाल्यो है अब त्यसपछि हामीलाई के चाहियो त भिटू इटुको भ्यालु चाहियो के इटुको भ्यालु चाहियो इन टर्म्स अफ यो यो क्वान्टिटी यो क्वान्टिटी यो क्वान्टिटी र यो क्वान्टिटीको टर्ममा इटूको भ्यालु चाहियो हामीलाई ल है त अब यो थाहा पाउनुलाई हामीलाई यसलाई यसरी एक्सटेन्ड गरौँ होइन यसलाई एक्सटेन्ड गरौँ त्यस पछाडि एउटा भर्टिकल लाइन यसरी यहाँ ड्र गरौँ होइन भर्टिकल लाइन ड्र गरौँ यो के भयो त नाइन्टी डिग्री भयो अब यतिको भ्यालु र यतिको भ्यालु थाहा पाएपछि हामीलाई के आउँछ त इटीको भ्यालु आउँछ नि होइन पाइथा गरेर त्यो युज गरेर त्यति निकाल्न खोजौँ अब ठिक छ अब सिक्वेन्स चाहिँ कहाँ पुग्यो पुग्यो ल मैले पहिला चाहिँ के गरेँ भन्दाखेरि यो यहाँबाट यो यो म जहाँ जहाँ पोइन्ट देखाउँछु त्यहाँ त्यहाँ मात्रै हेरौँ है त यो लाइन यहाँसम्म एक्सटेन्ड गरियो है ठिक छ यो लाइन एक्सटेन्ड गरियो त्यस पछाडि यो भर्टिकल लाइन ड्र गरियो ठिक छ यो भर्टिकल लाइन अब यो भर्टिकल लाइन अब यो यो भर्टिक्सदेखि यहाँसम्म पर्पेन्डिकुलर हुने गरी एउटा लाइन ड्र गरियो हामीले है ठिक छ नि अनि फेरि अर्को यो भर्टिकल लाइन ड्र गरियो अब हामीलाई यतिवटा कन्फ्युगेसनबाट यतिको भ्यालु थाहा हुन्छ नि होइन अब भनौँ त यहाँ एकचोटि यो ठिटा र यो ठिटा एङ्गल सेम हुन्छ हो अनि त्यस पछाडि कहाँ गएपछि फेरि यो अनि यो ठिटा टु यो एङ्गल यो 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 र यो एङ्गल र यो एङ्गल सेम भइसके पछाडि यो एङ्गल पनि के हुन्छ त थिटा टू हुन्छ नि होइन ठिटा टू भनेपछि यो एङ्गल कति भयो नाइन्टी माइनस थिटा भयो किनकि यो कम्प्लिट एङ्गल नाइन्टी डिग्री छ भनेपछि यो एङ्गल के हुन्छ त अब यो एङ्गल थिटा टू हुन्छ हो थिटा टू भइसके पछाडि यतिको भ्यालु हामीले निकाल्न सकिन्छ क्या होइन यो भेक्टरको यो भेक्टरको प्रोजेक्सन यति लाइनमा निकाल्न सकिन्छ नि भनेको कति हुन्छ यो यसमा चाहिँ यो प्रोजेक्सन भनेको आई टू एक्सएल टू हुन्छ यतापट्टि त्यस पछाडि यति यो भर्टिकल लाइन यतापट्टिको लाइन छ नि यो लाइन र यो लाइनको चाहिँ हाइट सेम सेम छ नि होइन भनेपछि यो निकालेपछि यो आउँ थाहा हुन्छ हामीलाई अब यसको भ्यालु के हुन्छ त यो थिटा टू यो भेक्टरको परपेन्डिकुलर कम्पोनेन्ट क्या है ठिक छ यो भेक्टरको यहाँ प्रोजेक्सन भनेको के हुन्छ त्यो आई टू आर टू साइन थिटा टू भयो त्यस पछाडि यो भ्यालु थाहा हुन्छ हामीलाई आई टू एक्सएल टू कस थिटा टू यसको यहाँ प्रोजेक्सन अब हामीलाई के थाहा हुनु पऱ्यो अर्को यहाँदेखि यहाँसम्म थाहा हुन्छ नि एदेखि डीसम्म एदेखि डीसम्म भनेको के हो त यो एदेखि बीसम्मको प्रोजेक्सन हो नि होइन भर्टिकल प्रोजेक्सन ठिक छ भनेको आई टू आर टू कस फाइ टू भनेको चाहिँ के हुन्छ एदेखि इसम्म हुन्छ हो ल एदेखि यीसम्मको आयो त्यस पछाडि एफदेखि बीसम्मको भ्यालु के एफदेखि बिसम्मको बी भ्यु बीसम्मको भ्यालु भनेको चाहिँ यसको यो भेक्टरको यहाँ प्रोजेक्सन हो त्यो कति हुन्छ त आई टू एक्सएल टू साइन थिटा टू हुने भयो यहाँ अब एफबी र इडी सेम छ नि होइन भनेको यो आई टू एक्सएल टू साइन थिटा टू हुने भयो यति त्यस पछाडि एदेखि डीसम्म के हुन्छ एदेखि डीसम्म आई टू आर टू कस्तिवटा टू हुन्छ ठिक छ अब हामीलाई चाहिएको के हो त एदेखि इसम्म चाहियो भने एदेखि इसम्म अनि त्यहाँबाट सिदेखि इसम्म चाहिएको खासमा यो नाइन्टी डिग्री छ भनेपछि एदेखि इसम्म भनेको एटी माइनस इटी गऱ्यो भने ए आउँछ हो यति भ्यालु आउँछ त्यस पछाडि यो दुईवटा भ्यालुलाई एड गर्यो भनेदेखि चाहिँ यो र यो सि र एफ र एफ र इ एड गऱ्यो भने सि र इ आउँछ है ल देखाउँ त्यसलाई हेरौँ एकचोटि यहाँ इटु इक्वल टू के हुने भयो त यसको स्क्वायर प्लस यसको स्क्वायर भनेको ओए ओए ओ ओए प्लस एई को स्क्वायर ओए भनेको भिटू छ एई भनेको चाहिँ यो माइनस यो गर्दाखेरि आएको भ्यालु भयो यो ठिक छ त्यस्तै गरी यो भर्टिकल यो प्लस यो यहाँ प्लस है प्लस यहाँ प्लस सिएफ र एफई सिएफ भनेको यो छ यति भ्यालु छ माथि हेरौँ फिगरमा यो भनेको यति छ यहाँ यही भनेको एटी मानिस यहाँ बस्यो छ है ल यसरी निकाल्न सकिन्छ हामीले यसलाई है अब फेरि एकचोटि आफूले हेरेर प्र्याक्टिस गर्ने अनि बल्ल क्लियर हुन्छ है पछाडि के छ अब ल यो यति भयो ल कति बुझियो बुझिएन है ल आजलाई यति गरौँ है त